तिमी हुर्किँदै जाऊ, म तिमीलाई पछाडिबाट आँट दिँदै जान्छु। तिमी सिक्दै जाऊ, म तिमीलाई सक्दो सिकाउँदै जान्छु। तिमी हाँस्दै जाऊ, म तिमीलाई हँसाउँदै जान्छु। तिमी हिँड्दै जाऊ, म तिमीसँगै हिँड्दै जान्छु। त्यतिन्जेलसम्म जबसम्म तिमी चाहन्छौ, जबसम्म तिम्रो मुटुले मलाई बोलाउँछ, मेरो पाइला सदैव तिम्रो लागि अगाडि बढ्नेछ। तिम्रो दुःखमा, तिम्रो सुखमा, तिम्रो खुसीमा, तिम्रो सफलतामा, तिम्रो जीवनको हरेक पानामा तिमीले मेरो छाया पाउनेछौ, मेरो माया पाउनेछौ। तिमी बिनाको जीवन कस्तो थियो कल्पनामा पनि आउँदैन अहिले त, किनकि तिमी बिनाको जीवन सायद केवल जिउनको लागि जिएको थिएँ मैले। बाँच्न, हाँस्न, खेल्न, रमाउन र